नेपालको खुद सेवा आय झन घाटामा गएको छ। नेपाल राष्ट्र बैंक का अनुसार चालू आर्थिक वर्ष को 10 महीना में नेपाल को खुद सेवा आय 89 अर्ब 31 करोड़ रुपया घाटा में रहेको छ। अघिल्लो वर्ष को 10 महीना में खुद सेवा आय 59 अर्ब 97 करोड़ रुपया घाटा में रहेको थियो। गएको वर्ष को 10 महीना में भन्दा यो वर्ष को 10 महीना में सेवा आय 30 अर्ब रुपया भन्दा बढी घाटा में गएको छ। खुद सेवा आय अन्तर्गत भ्रमण आय भने बढेको छ। साउनदेखि वैशाखसम्म नेपाल आउने पर्यटकले गर्ने खर्च अर्थात भ्रमण आय 259.9% बढेर 22 अर्ब 45 करोड़ रुपैयाँ पुगेको छ। नेपालीले विदेशमा गरेको खर्च 72 अर्ब 8 करोड़ रुपैयाँ मध्ये शिक्षाका लागि मात्रै 51 अर्ब 34 करोड़ रुपैयाँ बाहिरिएको छ। अघिल्लो वर्षको 10 महिनामा नेपालीले विदेशमा 29 अर्ब 62 करोड़ रुपैयाँ खर्च गरेकोमा शिक्षाका लागि 22 अर्ब 64 करोड़ रुपैयाँ बाहिरिएको थियो।